नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नयाँ बजेट तथा योजनामा नेताहरू गम्भीर देखिएनन्। संसद बैठकमा शीर्ष नेताहरू चुनावी हार जितको कुण्ठा पोख्न व्यस्त। नीति तथा कार्यक्रमबारे छलफल प्राथमिकतामा परेन। स्वतन्त्रको सफलताले दलहरूमा थपियो चुनौती। स्वतन्त्रबाट 386 उम्मेदवार निर्वाचित। दलहरूलाई पाठ सिकेर अघि बढ्न विज्ञको सुझाव। भोलि सरकारले आगामी आर्थिक वर्षको नयाँ बजेट ल्याउँदै पपुलिस्ट बजेट नल्याउन एमालेको चेतावनी। कर घटाएर भए पनि मूल्य वृद्धि रोक्नुपर्ने प्रचण्डको सुझाव। रुसी सेना निरन्तर युक्रेन कब्जामा अघि बढेको बेलायती प्रधानमन्त्री जोन्सनको आरोप। प्रतिकार गर्न युक्रेनी सेनालाई सैन्य सहयोग गर्नुपर्ने भनाए। र च्याम्पियन्स लिग फुटबलको फाइनल खेल आज राति हुँदै इङ्ग्लिस क्लब लिभरपुल र स्पेनिस क्लब रियल मैड्रिड बीच प्रतिस्पर्धा हुने। खेल रोमाञ्चक हुने विश्लेषण। अब समाचार विस्तारमा। सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि भोलि बजेट सार्वजनिक गर्दैछ। विगत एक हप्तादेखि बजेटमाथि छलफल गर्ने भनी संसद बैठक बोलाइएको थियो, तर राजनीतिक दलहरू जनताको सार्वभौम थलोलाई बजेट केन्द्रित भन्दा पनि कुण्ठा पोख्ने थलो बनाइरहेका छन्। समुद्रमा पौडी खेल्न जान्ने पार्टी हो यो, र पौडी खेलेर आएको छ, दाउपेचबाट होइन। पौडी खेलेर यहाँसम्म आएको छ र बैशाखी टेकेर होइन। यस म्याराथन दौडमा बैशाखी टेकेर होइन, आफ्ना खुट्टाले दौडिएर आएको पार्टी छ अहिलेसम्म। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार बजेटमाथि छलफल गर्न बसेको संसदको रोस्टममा उभिएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनेर देखाउन चुनौती दिए। विगतमा दुवै पटक माओवादीको बैशाखी टेकेर प्रधानमन्त्री भएको दाबी गर्दै प्रचण्डले आगामी चुनाव मार्फत एमालेकै बलमा भएर देखाउन चुनौती दिएका हुन्। मैले नै सहयोग गरेर माओवादी केन्द्रकै सहयोगमा प्रधानमन्त्री हुनुभयो। उहाँ एक्लै भएको छु भन्ने ठान्नु भएको छ भने त्यो भ्रम हटाइदिनुहोस्। तपाईँ एक्लै प्रधानमन्त्री हुनुभएकै छैन। पहिलोचोटि पनि माओवादी केन्द्रको तपाईँको भाषामा बैशाखी टेकेर हुनुभयो हो। दोस्रो पटक हाम्रो पनि भोट लिएर हुनुभयो। अब भएर देखाउनुहोस् त। अबको चुनावबाट देखाउनुहोस्, तपाईँलाई मानिन्छ। तपाईँ एमालेको प्रधानमन्त्री हुनुहोला। बिहिबार मात्रै करिब 3 घण्टा संसदमा बोलेका ओलीले 5 दलीय गठबन्धन बनाएर स्थानीय चुनाव हराउन एमाले विरुद्ध लागि परेको भन्दै आफू कसैको बैशाखी नटेक्ने दाबी गरेका थिए। शनिबार त्यसकै जवाब दिएका प्रचण्डले आफ्नो महत्त्व समेत दर्शाउन खोजेका छन् र माओवादीको समर्थन बिना प्रधानमन्त्री बन्न सकिँदैन भन्ने सन्देश पनि दिएका छन्। किनकि नेकपा माओवादी केन्द्र नै यति बेलाको यस्तो खेलाडी हो जसले चाहेको पात्र मात्रै प्रधानमन्त्री बन्न सक्छ। स्थानीय चुनावमा काङ्ग्रेसतिर ढल्किँदा काङ्ग्रेस पहिलो भएको छ। संसदीय निर्वाचनमा जता माओवादी उही दल पहिलो हुने सम्भावना छ। यसै कारण पनि ओलीलाई आफ्नो समर्थन बिना प्रधानमन्त्री बनेर देखाउन प्रचण्डले चुनौती दिएका हुन्। तर विपक्षी दलका नेता ओलीको सम्बोधनपछि मूलतः सत्ता पक्ष बजेटमाथि भन्दा पनि ओलीको खण्डनमा व्यस्त छ। बिहिबारको बैठकमा ओलीले लोकप्रिय मत पाएर एमाले पहिलो बनेको दाबी गरेपछि काङ्ग्रेस नेता मिनेन्द्र रिजालले शुक्रबार रोस्टममै उभिएर खण्डन गरेका थिए। मतकै संख्याको कुरा गर्ने भने पनि लोकप्रिय मतको सबैभन्दा भरपर्दो मानक वडा अध्यक्षमा पाएको मत हो। काङ्ग्रेसले 34.3% मत पाएको छ। तपाईँ पार्टीले 33% मत पाएको छ। अब हारे पनि खुट्टो त माथि नै छ भन्न खोजा भने त्यतिसम्म भने केही छैन। जहाँ चुनावको मत परिणामलाई लिएर मात्रै टक्राव चुलिएको छैन, विगतमा गरिएका काला कामका समेत खुलासा भइरहेका छन्। चुच्चे नक्सा सार्वजनिक गरेर राष्ट्रियताको छवि बनाएका ओलीले त्यही नक्सा सहितको पुस्तक वितरणमा रोक लगाएको भनेर तत्कालीन शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले शनिबारको संसद बैठकमा दाबी पेश गरेका छन्। शिक्षा मन्त्री हुँदा तयार गरेको लिपुले काला पानी सम्बन्धी पुस्तकलाई उहाँले रोक लगाउनु भयो। एउटा कार्यदल बनाउनु भयो। एकपटक पनि बैठक राख्नु भयो र किताब किन रोकियो जवाफ पनि दिनु भएन।
साँच्चै प्रजातन्त्र राष्ट्रियता कठघरामा तपाईँ पनि कठघरामै हुनुहुन्छ। राष्ट्रिय र प्रजातन्त्र कूटनीति र दाउपेचका विषयहरू हुन सक्दैनन् भन्ने मलाई लाग्दछ। नीति तथा कार्यक्रममाथिको छलफलमा ओलीले 2 घण्टा 54 मिनट बोलेको विषय नै मूलतः संसदमा चर्चा र विवादको केन्द्र बनिरहेको छ। ओलीका हरेक गतिविधिलाई इस्यु बनाएर प्रतिवाद गर्न खप्पिस कङ्ग्रेस महामन्त्री गगन कुमार थापालाई समेत यसमा चित्त बुझेको छैन। उनले संसदमा ओली बसेर बोलेको विषयलाई समेत टिपेर पलेटी कसेर बस्न समेत सुझाव दिएका छन्। साथीहरूले भन्नुभयो घन्टौँ बसेर बोल्ने, मैले भने यतिखेर रन्थनिएको बेलामा बसेर उठेर सुतेर जसरी बोल्न दिए पनि हुन्छ, पलेटी कसेर बोले पनि हुन्छ, एक खुट्टामा टेकेर बोले पनि हुन्छ। अहिले हामीले सुनिदिनुपर्छ। कहाँ बोल्ने, कहिले बोल्ने भन्ने बोल्नेले हेक्का राख्ने कुरा हो। हामीले केवल विचारा भन्न सक्छौँ, यति मात्रै हो। हुन त यति बेला संसदमा बजेटमाथि घनीभूत छलफल चलाएर आइतबार सार्वजनिक हुने बजेटमा कसरी जनताको वर्तमान र भविष्य जोड्न सकिन्छ भन्ने माथि बहस हुनुपर्ने हो। तर राजनैतिक टकरावको थलोका रूपमा मात्रै संसदलाई विकास गर्दा जनताका मुद्दा उठाउन नपाएको भन्दै संसदमै सांसदहरूले विरोध गरेका छन्। जुम्लाका सांसद गजेन्द्र बहादुर महतले गाली गर्नेलाई 3 घण्टा, कर्णालीका कुरा सुन्न 3 मिनट दिएको भन्दै बरु मुखमै ताला मारिदिन सभामुखलाई ताला चाबी बुझाएका छन्। ताला र चाबी ल्याएको छु साहु महोदय, यो तपाईँ दिन मरुन्जेलसम्म बोल्नु होला है। त्यसपछि हामी बोल्ने बेला तपाईँ यो ताला चाबी लगाइदिनु होला र अनि जति बेला बोल्ने मन लाग्छ आउनु होला र अनि यो ताला चाबी खोल्नु होला अनि बोल्नु होला। मैले सभामुखज्यूलाई यो यहाँ बुझाएँ, म यहाँ अब यो ताला चाबी मैले यहाँ बुझाएँ। अब यहाँ गाली गर्नेलाई 3 घण्टा छ, यहाँ कर्णालीको आवाज सुनाउनेलाई 3 मिनट छ। त्यसो भए आउनाले पनि मलाई अलिक गाह्रो भइरहेछ। अब यो कसरी बोल्ने के गर्ने भन्ने गाह्रो भइरहेछ। संसद बजेटमाथि केन्द्रित छ। आगामी 1 वर्षको भविष्य यही संसदले टुङ्ग्याउनु पर्नेछ। तर सांसदहरू बजेटमा भन्दा एमाले, काङ्ग्रेस र माओवादीको टकरावमा जुधिरहेका छन्। संसद मात्र तुस र कुण्ठा पोख्ने ठाउँ बनेको छ। छलफलको रुझान हेर्दा एकातिर कुण्ठा र आक्रोश अभिव्यक्त भइरहेको छ भने अर्कोतिर मूल विषयबाट विषयान्तर हुने प्रवृत्ति देखिएको छ र कतिपय अवस्थामा माननीय सदस्यहरूले मेहनतपूर्वक दिनुभएको सकारात्मक सुझाव समेत नसमेटिने परम्परागत सोच हावी हुने गरेको पनि छ। बजेटमाथिको छलफल चक्र वर्षौंदेखि यसै गरी चलिरहेको छ। जो सत्तामा पुगे पनि पुरानै ढर्रा दोहोर्याउने र प्रतिपक्षमा हुनेले पनि पहिलेकै परम्परा पछ्याउँदै विरोध गर्ने र यस्तो हुनुपर्छ भनेर ठोस निकास पनि नदिने। यो तौर तरिकामा सुधार नआउँदा संसद कुण्ठा पोख्ने थलो र संसदमाथिको छलफल औचित्यहीन जस्तै छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। नेपाली कांग्रेसका सांसद गगन थापाले हेलिकप्टर, मरिच, केराउ जस्ता कुनै पनि वस्तु आयात नगर्न सरकारलाई सुझाव दिनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद थापाले अर्थतन्त्र समस्यामा पर्न थालेको उल्लेख गर्दै उहाँले व्यापार घाटा बढेकाले समस्या समाधानका लागि अग्रसर हुनुपर्ने बताउनुभयो। उहाँले अमेरिकी डलरको सञ्चितमा व्यवधान आउने खालका कुनै पनि आयात नगर्ने बारे सरकारले घोषणा गरेको खण्डमा नागरिकमा समेत विश्वास पैदा हुने बताउनुभयो। हामीले यो वर्ष प्रेस पनि चाहिएको छैन, हामीलाई हेलिकप्टर पनि चाहिएको छैन, कुनै पनि कुरा जसबाट हाम्रो डलरको सञ्चितमा ठुलो प्रभाव पर्छ। यो वर्ष सरकारले त्यस्तो कुनै पनि कुरा खरिद गर्दैन भनेर हामीले भन्न सक्नुपर्छ। अनि बल्ल नागरिकलाई पनि हामी सुपारी पनि ल्याउँदैनौँ, मरिच पनि ल्याउँदैनौँ, हामीलाई नचाहिने कुराहरू के पनि ल्याउँदैनौँ भनेर भन्यो भने बल्ल हामीले नागरिकलाई भन्न सक्ने अवस्था हुन्छ। सरकारले नीतिमा के सङ्केत गरेको जसमा ठोस काम होस्। नेपाल कृषि प्रधान देश भनेर व्याख्या गरी पनि नेपाली उत्पादन नेपालीको भान्सामा पुर्याउन नसकिएको उहाँको भनाइ छ। आयात रोकेर मात्रै नहुने भएकाले निर्यात बढाउनेतर्फ पनि ध्यान दिनुपर्ने सांसद थापाको जोड छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा परेको चापलाई सम्बोधन गर्न सरकारले उपभोक्तालाई पनि राहत दिनेतर्फ लाग्नुपर्ने सुझाव थापाको छ। अब बाँकी समाचार। मुलुक दलीय व्यवस्थामा चलिरहेको छ, तर निर्वाचनमा लहर स्वतन्त्र उम्मेदवारहरूले चलाइरहेका छन्। यसको उत्कृष्ट नमुना यसपालिको स्थानीय तह निर्वाचनमा देखियो, जसले राजनीतिक दलले अवस्था यही रहे भविष्य अन्धकार देखिरहेका छन्। एक रिपोर्ट। 64 वर्षदेखि रुख र 35 वर्षदेखि सूर्य जस्तो ब्रान्डेड चुनाव चिन्हले
कब्जा जमाएका दलहरूलाई 1 महिना अघि अस्तित्वमा आएको लौरोले कसरी लाठीचार्ज गर्यो? सर्वाधिक चासोको प्रश्न हो यो, किनकि ठुला राजनैतिक सङ्गठन र लाखौँ कार्यकर्तामाझ दशकौँदेखि स्थापित चुनाव चिन्हहरू विस्थापित हुनुको पृष्ठभूमि र सङ्केत पक्कै कमजोर छैन। काठमाडौँ महानगरमा बालेन शाह, धरान उपमहानगरमा हर्क साम्पाङ र धनगढी उपमहानगरमा गोपाल हमालको अप्रत्याशित जितले झनै दलहरूमाथि घोर विपत्तिको सङ्केत गरेको छ। यद्यपि यसको मूल उत्तर अहिले दलहरूप्रति बढ्दै गएको अविश्वासमा मात्रै केन्द्रित छ त यसले दलहरूमा समेत डर भरिरहेको छ। अहिले बहुदलीय व्यवस्था छ। यो बहुदलीय व्यवस्था पनि इतिहासको उपज हो। इतिहासले नै यसलाई अर्कै रूपमा ढाल्छ हेर्नुहोस्। यो इतिहासको उपज हो। तर जुन ऐतिहासिक कालखण्डसम्म यो विश्वको विकास हुँदा यो बहुदलीय व्यवस्था रहन्छ अथवा यो सिस्टम रहन्छ, त्यस बेलासम्म बहुदल रहन्छ। हेर्नुहोस्, देशभरका 14 पालिका प्रमुखमा स्वतन्त्र उम्मेद्वारलाई जनताले सहजै निर्वाचित गराइदिएका छन्। विभिन्न पदमा करिब 12,600ले उम्मेदवारी दिए पनि 386 उम्मेद्वार अनुमोदित भएका छन्, जुन पक्कै सानो सङ्ख्या होइन। त्यो पनि निकै फ्राकिलो मतान्तरले दलीय उम्मेद्वारलाई पछि पारेका छन्। काठमाडौँमा बालेन शाह निकटतम प्रतिद्वन्द्वीभन्दा 23,000 बढी मतले निर्वाचित भए। धरानमा हर्क साम्पाङ झन्डै 5,000 मतान्तरले विजयी भएका छन्। धनगढीमा गोपाल हमालले 12,000 बढी मतान्तरले दलका उम्मेद्वारलाई पराजित गरेका छन्। स्वतन्त्रहरूमाथिको यो विश्वासले दलहरूलाई सके सच्चिन नसके सकिन सङ्केत गरेको जानकारहरू बताउँछन्। यो सिस्टमले राम्रो मान्छे छनौट गर्न स्क्रिनिङ गर्दो रहेनछ। तपाईँले घरमा पानीको फिल्टर राख्नुभयो, तर त्यो फिल्टरबाट तल सफा पानी मात्रै जानुपर्ने फोहोरै पानी गयो। त्यसको अर्थ के हो भने फिल्टरले काम गरेन। अब फिल्टर राम्रो राख्नु पर्यो। फिल्टर राम्रो राखेपछि त तपाईँ कीटाणु तल जाँदैनन्, ब्याक्टेरिया तल जाँदैनन्, त्यो त छनौट भएर जान्छ। त्यसैले यो पनि के हो भने यो हामीले पानी छनौट गर्ने प्रणाली जुन राख्यौँ नि, त्यो प्रणालीमा समस्या छ। अब अर्को हुनसक्छ, यो जम्मै भन्नु न, संसारमा निर्विकल्प केही पनि छैन। जनताका एजेन्डाबाट दलहरू अलग हुन पुग्दा ब्रान्डेड चुनाव चिन्हप्रति विद्रोह गरेको अर्थमा समेत यो पटकको निर्वाचनलाई हेरिएको छ। विकल्प पाए जनता परिवर्तन हेर्न र गर्न तयार छन् भन्ने सन्देश समेत दिएको छ। तराईका बालेन शाह काठमाडौँका नेवारीसँग हातेमालो गर्दैछन्। नेवारी खलकका राजेशमान सिंहले मधेसको वीरगञ्जमा सेवा थाल्दैछन्। यसले जातीय र साम्प्रदायिक चिन्तनबाट समेत जनता मुक्त भएर परिवर्तन चाहेका छन् भन्ने सन्देश मात्रै दिएको छैन, यसकै आडमा राजनीति नगर्न समेत दलहरूलाई झापा ढानेको छ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। अधिकांश स्थानीय तहको निर्वाचन मत परिणाम सार्वजनिक भइसकेको छ। मुख्य स्थानहरूमा स्वतन्त्र उम्मेदवारको उदय र निर्वाचनमा दलहरूले पाएको मत आशा, उत्साह र विकल्पको सन्देश हो। तर के जनताको आशा र भरोसामा नवनिर्वाचित प्रतिनिधिहरू खरो उत्रिन सक्छन्? जनप्रतिनिधि कस्तो विषयमा चनाखो हुनुपर्छ त? एक रिपोर्ट। संघीय राजधानी काठमाडौँ महानगरको मुहार फेर्ने अठोट र प्रतिबद्धतालाई विश्वास गरेर काठमाडौँका मतदाताले दलबल भन्दा माथि उठेर स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहलाई मेयरमा जिताए। मात्र शुद्ध पिउने पानीको आशामा स्थानीयले स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङलाई धरान उपमहानगर 5 वर्षका लागि जिम्मा लगाए। जनजीविकामा सुधार गर्ने लक्ष्य बोकेका यी दुवै पात्रको कुनै राजनैतिक पृष्ठभूमि छैन। राजनैतिक दलबाट चुनाव लड्दा नागरिकले नपत्याएका सुन्दर सुदूरपश्चिमका गोपी दाई उर्फ गोपाल हमाल स्वतन्त्रकै बाटो गरी धनगढी उपमहानगरपालिकाका मेयर बने। तल्लो तहदेखि नै समाज राजनैतिक रूपमा विभाजित, हरेक क्षेत्र राजनैतिक हस्तक्षेपबाट ग्रसित बनेका बेला यी पात्रहरूले स्वतन्त्र रूपमा स्थानीय तहको नेतृत्वमा ह्याट्रिक गरे। यी उदाहरणले स्थानीय तह निर्वाचन 2079 केही ओजपूर्ण र अर्थपूर्ण रह्यो। दोस्रो कार्यकालका लागि स्थानीय तहले नेतृत्व पाएको छ। जनताले घर दैलोको अभिभावक पाएका छन्। जनप्रतिनिधिहरू कार्यथलोमा पुगिसकेका छन्। तर के अनगिन्ती चुनौतीहरूको पार लगाउँदै आफ्नो योजना मार्फत नागरिकको अपेक्षा पूरा गर्न सक्ला? तपाईहरुले जुन इन्टिग्रिटी, म चरित्र र नियत मेरो साथले भनेर आउनु भएको छ,
त्यो इन्टिग्रिटीलाई कहिले पनि डगमगाउन नदिनुहोस्। नम्बर 1, किनभने मान्छेको परीक्षा सत्ता बाहिर हुँदाखेरि सबैले इमान्दार छु भन्छन्, सबैले म ठिक छु भनेर भन्छन्, तर सत्तामा गइसकेपछि मात्रै मान्छेको नियत र चरित्र के छ भन्ने कुरा सत्तामा गएर सत्ता लिइसकेपछि थाहा हुन्छ। त्यसकारण यो परीक्षा तपाईँहरूको घडी छ, यो परीक्षामा तपाईँहरू पास हुनुहोस् है, यसमा फेल नहुनुहोस्, किनभने त्यो फेल हुनुभयो भने जनतालाई ठुलो धोका दिया ठहरिन्छ। बितेको 5 वर्षमा जनप्रतिनिधिले सोचे जस्तो काम नगरेको व्यापक जनगुनासो छ। केही छिटफुट बाहेक अधिकांश स्थानीय तहको यो 5 वर्ष केही अर्थहीन भ्यू टावर र अनावश्यक सडक खन्ने काम हेरे पुग्छ। मतदाता जनप्रतिनिधिसँग कति रुष्ट बनेका छन्, मत मार्फत जवाफ दिएका छन्। अर्थात् दोहोरिन चाहेका धेरै जनप्रतिनिधिले नमिठो हार बेहोर्नु पर्यो भने राजनीतिक दलहरूलाई सबक सिकाएको छ। शीर्ष नेताहरू यो विषयलाई स्वीकार्न तयार छन्। दलहरूले समीक्षा गर्नुपर्ने र चयन भएका जनप्रतिनिधिले एक अर्कामा हातेमालो गरेर काम गर्नु विकल्प नभएको शीर्ष नेताहरूको धारणा छ। यही संघीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत, यही संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अन्तर्गत तपाईहरूले जनताका भावनाहरूलाई, जनताका आवश्यकताहरूलाई सम्बोधन गर्ने र राजनीतिक दलहरूसँग समदूरीको सम्बन्ध सहित सबैको सहयोग जुटाउन सक्नुहोस्, मेरो शुभकामना छ। र हामी सबैको निम्ति पनि यसलाई एउटा नयाँ अवसरको रूपमा आफ्नो रूपान्तरणको निम्ति, आफ्नो आत्मसमीक्षाको निम्ति एउटा अवसर उहाँहरूले प्रदान गरेको रूपमा लिनु आवश्यक छ। संवैधानिक व्यवस्था अनुसार धेरै स्थानीय तहले ऐन नियम बनाउन सकेका छैनन्। यो नवनिर्वाचित जनप्रतिनिधिको मुख्य चुनौती हो। स्थानीय तहलाई सबल बनाउन आवधिक योजना पहिलो शर्त हो। स्थानीय सरकार सञ्चालनमा तत्काल सहजीकरण गर्दै अगाडि बढ्नुपर्ने बहस पनि सुरु भएको छ। सरकारले आफ्नो नीतिमा भनेको छ, यो पटक आएको स्थानीय सरकारलाई हामी सहयोग गर्छौँ। स्थानीय सरकारलाई खास गरिकन यो विस्तृतीकरण प्रतिवेदनको पुनरावलोकन गर्छौँ, राजस्व परिचालन गर्ने कुराको सन्दर्भमा सहयोग गर्छौँ र संविधानको अनुसूचीमा जुन अधिकारहरू स्थानीय सरकारले प्रयोग गर्ने भनेर लेखिएको छ त्यसका निम्ति कानुनहरू जुन नबनाइयो, विगतमा मापदण्ड बनाइएन, जसले गर्दा स्थानीय सरकारले काम गर्ने अधिकार हुँदाहुँदै पनि काम गर्न सकेनन्, हामी त्यसमा सहयोग गर्छौँ भनेर भनेको छ। निर्वाचन गराउने सरकारले सबैभन्दा महत्त्वपूर्ण कुरा यो म आग्रह गर्न चाहन्छु, तत्कालै यही सदन चलिरहेको बेलामा के कानुनहरू सदनमा ल्याउनु पर्ने छ, के कानुनहरू परिमार्जन गर्नुपर्ने छ। स्थानीय सरकार एक्लैले मात्र काम गर्न सक्दैन। उदाहरणको लागि काठमाडौँको 4 विगत भन्दा हर हिसाबले दैनिकी थप कष्टकर उन्मुख छ। महँगीको आतंक, शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, स्थानीय स्तरमा देखिएको बेरोजगारी समस्या समाधानदेखि नागरिकको जनजीविकासँग जोडिएका हरेक दायित्व जनप्रतिनिधिहरूको काँधमा छ। नागरिकका अपेक्षा धेरै छन्, तर उपलब्ध सीमित स्रोत साधनको व्यवस्थापन गर्दै नागरिकको मन जित्न त्यति सहज भने पक्कै छैन। तर स्थानीय सरकार प्रतिको विश्वास बढाउन असम्भव भने देखिन्न। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले पेट्रोलियम पदार्थको आयात कम गर्न साइकल र विद्युतीय सवारी साधनको प्रयोग गर्नुपर्ने बताउनु भएको छ। शनिबार महिनावारी स्वच्छता दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भुसालले पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनको प्रयोगलाई कम गर्न साइकल उपयुक्त विकल्प भएको बताउनु भयो। मन्त्री भुसालले साइकल र विद्युतीय सवारी साधनको प्रयोगले वातावरणलाई स्वच्छ बनाउने र भोग्नु परेको वातावरणीय समस्या समाधान हुने पनि बताउनु भयो। वातावरणीय हिसाबले जलवायु परिवर्तनको अहिलेको प्रभाव जुन ढङ्गले हाम्रो जस्तो देशले भोगिराखेका छौँ त्यसलाई समेत एउटा सकारात्मक ढङ्गले सम्बोधन गर्न सक्ने विद्युतीय यातायातको प्रयोगतिर, चाहे घरमा प्रयोग गर्ने घरायसी उपकरण होस्, चाहे यातायातमा प्रयोग गर्ने यातायातको साधन होस्, यसलाई क्रमशः अहिले एउटा वातावरण मैत्री साइकल यात्राबाट अनि अब विद्युतीय यात्रातिर पनि यहाँको बढावा होस् भन्ने म शुभेच्छा प्रकट गर्छु।
मन्त्री भुसालले महिनावारी हुँदा महिलालाई हेप्ने समाजको दृष्टिकोणलाई परिवर्तन गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले महिला महिनावारी हुनु भनेको कुनै पनि नराम्रो कुरा नभई महिला भएको परिपक्वताको टुङ्गो लागेको बताउनु भयो। मन्त्री भुसालले महिनावारी हुनु पाप नभई गर्वको कुरा भएको भन्दै पछिल्लो समय सोचमा परिवर्तन भइरहेको बताउनु भयो। जल तथा मौसम पूर्वानुमान शाखाले नेपालका विभिन्न भूभागमा अझै 2 दिन वर्षा हुने भएकाले सचेत रहन आग्रह गरेको छ। बिहिबारदेखि नेपालका विभिन्न भूभागमा वर्षा हुन थालेकोमा यो क्रम अझै सोमबारसम्म जारी रहने मौसमविदले जनाएका छन्। आज प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश र मध्य प्रदेशका विभिन्न भूभागमा वर्षा भइरहेको छ। नेपालको स्थानीय वायु भारतको उत्तर प्रदेश, बिहार आसपासमा विकास भएको न्यून चापीय रेखा र पश्चिमी वायुको संयुक्त प्रभावका कारण नेपालमा वर्षा भइरहेको मौसमविदले जनाएका छन्। नेपालमा मनसुन सुरु भइ नसकेको र सामान्यतया जुन 13 अर्थात् जेठ 30 गतेपछिको समयदेखि मनसुन सुरु हुने गरेको मौसमविदको भनाइ छ। अब पालो आर्थिक समाचारको। आर्थिक वर्ष 2079-80 को बजेट ल्याउने अन्तिम तयारी, अन्तिम पूर्व सन्ध्यामा अर्थ मन्त्रालय छ। सरकारले जारी गरेको नीति तथा कार्यक्रमले केही बाहेक अधिकांशलाई निरन्तरता दिएको सरकारले कस्तो बजेट ल्याउला भन्ने चौतर्फी चासो बढेको छ। एक रिपोर्ट। सरकारले आगामी आर्थिक वर्षका लागि आइतबार नयाँ बजेट ल्याउँदैछ। कोरोना महामारी र आयात निर्यातको अन्तरले असन्तुलित बनेको अर्थतन्त्र बचाउन अर्थमन्त्रीलाई फलामको चिउरा चपाए भन्दा बढी चुनौती छ। त्यसमाथि पपुलर बजेटका नाममा अर्थतन्त्र बचाउने प्रयास अघिल्ला सरकारले नगरेको विज्ञले आरोप लगाइरहँदा अर्थमन्त्री सामु गठबन्धन सरकारलाई रिझाउँदै मुलुकको आर्थिक अवस्था सुधार्न चुनौती छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेल चुनावी सरकारले पपुलिस्ट बजेट ल्याएर नयाँ सरकारलाई आर्थिक बोझ थप्न नमिल्ने बताउँछन्। चुनावी सरकारले जनमतलाई दिग्भ्रमित पार्ने गरी पपुलिस्ट खालको बजेट ल्याउने अनुमति नरहेको उनको तर्क छ। यो सरकार चुनावी सरकार हो। हामी मङ्सिरभित्र चुनाव सम्पन्न गरिसक्न संवैधानिक रूपमा हाम्रो चाहिँ अभिभारा छ। त्यसले गर्दा यो सरकारले दीर्घकालीन रूपमा आर्थिक दायित्व थप्ने प्रकृतिका र भोलि आउने सरकारलाई बोझ थप्ने प्रकृतिका कार्यक्रमहरू यसले ल्याउन सक्दैन, ल्याउन मिल्दैन। त्यसो गर्न यसलाई अनुमति छैन भन्ने कुरा पनि म स्पष्टसँग राख्न चाहन्छु। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसले भने अर्थतन्त्र बिग्रनु केपी ओली नेतृत्वको सरकारको मुख्य कमजोरी भएको आरोप लगाउँदै आएको छ। कांग्रेसका महामन्त्री गगन कुमार थापा, प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफै पपुलर बजेटका नाममा पैसा बढाएर देशलाई कंगाल बनाएको आरोप लगाउँछन्। अघिल्लो सरकारले बिगारेको अर्थतन्त्र बचाउन अर्थमन्त्रीले पेट्रोलियम पदार्थको परनिर्भरता हटाउने गरी महत्वाकांक्षी योजनाका साथ बजेट ल्याउन उनको सुझाव छ। आयात प्रतिस्थापन गरेर मात्रै मुलुकको आर्थिक संकट हटाउने भएकाले त्यस विषयमा अर्थमन्त्री गम्भीर बन्न सक्नुपर्ने उनको धारणा छ। पेट्रोलियम पदार्थको करिब 15% भन्दा बढी हिस्सा भएको हाम्रो आयातको हिस्सा भएको ठाउँमा र अन्तर्राष्ट्रिय बजार, त्यसको मूल्य, खुला सिमाना, हामीले चाहेर पनि त्यसको मूल्य केही गर्न नसक्ने यस्तो अवस्थाको बेलामा हामीले पेट्रोलियम पदार्थमाथिको हाम्रो निर्भरता घटाउने महत्वाकांक्षी हामीले सोच राख्नै पर्छ। सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै मूल्य वृद्धि, उत्पादनको अवस्था कमजोर लगायत कारणले अर्थतन्त्र बिग्रिएको बताउँदै आएका छन्। प्रचण्ड कर घटाएर भए पनि मूल्य वृद्धि रोक्नुपर्ने बताउँछन्। मूल्य वृद्धि नरोकिए फान्साबाटै विद्रोह सुरु हुन सक्ने उनको चेतावनी छ। पेट्रोलियम पदार्थमा जुन कर लगाउने गरिएको छ त्यो कर हटाएर जसरी भए पनि जनतालाई राहत दिने कुरामा सरकारको ध्यान जाओस् म गम्भीर रूपले भन्न चाहन्छु। मैले सम्माननीय प्रधानमन्त्रीलाई अस्ति मात्रै पनि भनेको छु, कर घटाएर भए पनि मूल्य वृद्धि रोक्न पर्यो। साँच्चै महँगीको मारले नेपाली जनताको ढाड सेकिएकै छ। प्रत्येक भान्साबाट विद्रोह हुने हो कि भन्या जस्तो परिस्थिति बन्दैछ।
उच्च कर्जा वृद्धिसँगै उचालिएको आयात र उच्च आयातले चर्काएको तरलता समस्याबीच आउँदो आर्थिक वर्षको बजेट विशेष हुने अपेक्षा गरिएको छ। आगामी बजेटका आधारभूत आधार र चुनौतीहरू अन्य वर्षमा भन्दा केही फरक पक्कै हुनेछन्। यति बेला विभिन्न कारणले थलिएको अर्थतन्त्र बचाउनलाई सस्तो लोकप्रिय नभएर रूपान्तरणकारी बजेट चाहिएको छ। हामीसँग अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको सेना पूर्वी युक्रेनको दोनबासमा सुस्त तर स्पष्ट प्रगति गरिरहेको बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले टिप्पणी गरेका छन्। प्रधानमन्त्री जोन्सनले रुसी सेना निरन्तर ढङ्गले युक्रेनतर्फ अगाडि बढेकाले त्यसको प्रतिकार गर्न युक्रेनी सेनालाई सैन्य सहयोग गर्नुपर्ने बताएका हुन्। युक्रेनलाई नाजिसबाट मुक्त गर्न र निशस्त्रीकरण गर्न भन्दै रुसी सेनाले 24 फेब्रुअरीदेखि हमला गरिरहेको छ। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको बन्दरगाह प्रतिबन्ध विश्वव्यापी खाद्यान्न अभावको कारण नभएको बताएका छन्। अस्ट्रियाका चान्सलर कार्ल हिमासँगको फोन वार्तापछि पुटिनले खाद्यान्न अभावको वास्तविक कारण अमेरिका र युरोपले रुसमाथि लगाएको प्रतिबन्ध रहेको बताएका हुन्। अब पालो खेल समाचारको। अमेरिकामा हुने आईसीसी विश्वकप लिग 2 क्रिकेट प्रतियोगिता अन्तर्गत त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाका लागि नेपाली टोलीलाई आज बिदाई गरिएको छ। नेपाल क्रिकेट संज्ञानले आज एक कार्यक्रमको आयोजना गरेर श्रृङ्खला भ्रमण गर्न लागेको टोलीलाई शनिबार बिदाई गरेको हो। नेपाली टिम आज अमेरिका जाँदैछ। बिदाई कार्यक्रममा बोल्दै नेपाली टोलीका कप्तान सन्दीप लामिछानेले तयारी राम्रो भएकाले नतिजा पनि राम्रो आउने विश्वास व्यक्त गरे। क्वाइट सिमिलर त्यस्तै नै छ र अलि ह्युमिडिटी चाहिँ अलि बेसी नै छ, जुन चाहिँ एउटा च्यालेन्ज हुन सक्छ। तर आइम स्योर लाइक सबैजनाले त्यो मेहनत गरिसक्नु भएको छ कि जुन पनि परिस्थितिमा खेल्न हामी रेडी नै छौँ र टिम वाइज इज क्वाइट ब्यालेन्स टिम एन्ड डेफिनेटली वी आर रेडी फर अल दी च्यालेन्जेस। पहिलो पटक श्रृङ्खलाका लागि नेपाली टोली अमेरिका भ्रमण गर्न लागेको हो। नेपालले अमेरिका भ्रमण गर्दा आयोजक अमेरिका र ओमानसँग त्रिकोणात्मक श्रृङ्खला खेल्नेछ। श्रृङ्खला पूर्व नेपाली टोली अमेरिकामा त्यहाँका 2 क्लबसँग अभ्यास खेल खेल्ने तालिका समेत रहेको छ। नेपाली टोलीकै सम्हालेका मुख्य प्रशिक्षक प्रबुद्ध दशनायकले नेपाली टोली तयारी राम्रो भएकोले सुखद नतिजा निकाल्नेमा आफू आशावादी रहेको प्रतिक्रिया दिए। We are well prepared and we are going to play the best cricket that we know and the result is going to be favorable for us. लिग 2 श्रृङ्खला अन्तर्गत नेपालले पहिलो खेल ओमानसँग जुन 9 तारिकमा खेल्नेछ। त्यसपछि जुन 11 मा नेपाली टोलीले अमेरिकासँग खेल्नेछ भने जुन 14 मा ओमानसँग दोस्रो खेल खेल्ने तालिका छ। त्यस्तै जुन 15 मा अमेरिकासँग दोस्रो खेल खेल्नेछ। आज राति युरोपेली च्याम्पियन्स लिग फुटबलको फाइनल खेल हुँदैछ, जसमा इङ्ग्लिस क्लब लिभरपुलले रियल मड्रिडको सामना गर्नेछ। उत्कृष्ट लयमा रहेका दुवै टिमको उपाधि होड निकै रोमाञ्चक हुने विश्लेषण गरिएको छ। एक रिपोर्ट। युरोपेली फुटबलको सर्वाधिक प्रतिष्ठित प्रतियोगिता च्याम्पियन्स लिग फुटबलमा उपाधिका लागि 2 ठूला क्लब भिड्दै गर्दा विश्व फुटबलको ध्यान पेरिसमा केन्द्रित हुनेछ। कारण युरोपका ठूला क्लब रियल मड्रिड र लिभरपुल बीचको खेल शनिबार राति 1:15 बजे फ्रान्सको पेरिसमा हुँदैछ। युरोपियन क्लबलाई प्रशिक्षकमा नियुक्त गरेसँगै उत्कृष्ट लयमा देखिएको लिभरपुलले पछिल्लो 5 वर्षमा 3 पटक युसीएलको फाइनल खेल्दैछ। लिभरपुलले पछिल्लो पटक सन् 2019 मा यो उपाधि जितेको थियो। क्लबले समग्रमा 6 पटक उपाधि आफ्नो नाममा पारिसकेको छ। त्यस्तै उपाधिको होडमा रहेको अर्को क्लब रियल मड्रिड युसीएलको सर्वाधिक सफल क्लबमा चिनिन्छ।
उसले अहिलेसम्म 13 पटक यो उपाधि उचालिसकेको छ भने आजको खेल जित्दै कीर्तिमानी 14औं पटक च्याम्पियन्स लिगको उपाधि जित्ने लक्ष्यमा रहेको छ। क्लबले फाइनलका लागि आफूहरू तयार रहेको बताएका छन्। उनले लिभरपुल राम्रो लयमा भएकाले च्याम्पियन्स लिग जित्ने यो राम्रो अवसर रहेको पनि बताए। साथै उनले रियलसँग खेल्नु सहज नभएको पनि प्रतिक्रिया दिएका छन्। यता रियलका 62 वर्षीय मुख्य प्रशिक्षक कार्लो एन्जेलोटीले च्याम्पियन्स लिगको प्रदर्शनलाई फाइनलमा पनि निरन्तरता दिने बताएका छन्। लिभरपुल उत्कृष्ट टोली भएको र खेल प्रतिस्पर्धात्मक हुने भन्दै पेरिसमा आफ्नो टिम 14औं उपाधि जित्नका लागि तयार भएको उनले अभिव्यक्ति दिए। आज हुने फाइनल खेल यसअघिका अन्य थुप्रै उपाधि भिडन्त भन्दा रोचक हुने निश्चित छ। स्पेनिस क्लब रियलसँग भिड्दा क्लबको टिमको मनमा बदलाको भावना भने अवश्य हुनेछ। सन् 2018 को फाइनलमा आफ्नो मुख्य खेलाडी मोहम्मद साला घाइते भएको र गोलरक्षकको लापरवाहीले उपाधि उचाल्नबाट एक कदम पछि पर्दाको बदला आजको खेलमा देखिनेछ, जसले मैदानको माहौल तताउनेछ। उक्त फाइनल खेल बिर्सन लायक भएको लिभरपुललाई पुनः त्यही टिम विरुद्ध उही उपाधि उचाल्ने अवसर भने जुरेको छ। तर दुवै टिमलाई उपाधि उचाल्न सहज भने पक्कै हुने छैन। युरोपेली प्रतियोगितामा यी दुई टिम बीच 8 पटक भेट भएको छ, जसमा रियलले 4 पटक जित हात पारेको छ भने लिभरपुलले 3 खेलमा जित निकाल्दा 1 खेल भने बराबरीमा टुङ्गिएको इतिहास छ। यी दुई टिमको अन्तिम भेट भने सन् 2020-21 को च्याम्पियन्स लिग क्वार्टर फाइनलमा भएको थियो। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नयाँ बजेट तथा योजनामा नेताहरू गम्भीर देखिएनन्। संसद बैठकमा शीर्ष नेताहरू चुनावी हार जितको कुण्ठा पोख्न व्यस्त। नीति तथा कार्यक्रमबारे छलफल प्राथमिकतामा परेन। स्वतन्त्रको सफलताले दलहरूमा थपियो चुनौती। स्वतन्त्रबाट 386 उम्मेद्वार निर्वाचित। दलहरूलाई पाठ सिकेर अघि बढ्न विज्ञको सुझाव। भोलि सरकारले आगामी आर्थिक वर्षको नयाँ बजेट ल्याउँदै पपुलर बजेट नल्याउन एमालेको चेतावनी। कर घटाएर भए पनि मूल्य वृद्धि रोक्नुपर्ने प्रचण्डको सुझाव। रुसी सेना निरन्तर युक्रेन कब्जामा अघि बढेको बेलायती प्रधानमन्त्री जोन्सनको आरोप प्रतिकार गर्न युक्रेनी सेनालाई सैन्य सहयोग गर्नुपर्ने भनाए। र च्याम्पियन्स लिग फुटबलको फाइनल खेल आज राति हुँदै इङ्ग्लिस क्लब लिभरपुल र स्पेनिस क्लब रियल मैड्रिड बीच प्रतिस्पर्धा हुने। खेल रोमाञ्चक हुने विश्लेषण। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।